म त मदन भण्डारीको पोस्टमार्टम गर्ने मान्छे हो। मदन भण्डारीको पोस्टमार्टम गर्ने डाक्टर बोल्दैछु। मदन भण्डारीलाई मारियो, राजा वीरेन्द्रको वंश नाश गरियो, यो सबै एमसीसीसँग कनेक्टेड छ जस्तो लाग्यो अहिले मलाई के लाग्यो? राष्ट्रवादी खेमालाई ध्वस्त पार्ने कोसिस गरियो जस्तो लाग्छ। हाम्रो संसद भन्दा पनि माथि अर्को संसद जस्तो, अर्को गभर्नमेन्ट जस्तो, हामी चाहिँ सेकेन्ड ह्यान्ड जस्तो हाम्रा चाहिँ त्यस्तो भएको हुनाले ती क्लजहरू नराखिदिनुहोस्। जति पैसा दिन मन लाग्छ हामी स्वीकार्न तयार छौँ। यो मुलुक चाहिँ मोडर्न मुलुक चाहिँ बडा महाराज धिराज पृथ्वीनारायण शाहले जोडिदिनु भएको, एकीकरण गरिदिनु भएको र उहाँलाई आशीर्वाद चाहिँ कसले दिएको भन्दा गुरु गोरखले दिएको, गोरखनाथले दिएको। आगे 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 त्यो टिचिङ हस्पिटल जापानिजले बनाइदिएको हो। अहिले म बर्दिवाससम्म राम्रो बाटो, युरोपियन स्ट्यान्डर्डको बाटोमा जान्छु यहाँबाट काठमाडौँबाट बर्दिवास पुग्दा, त्यो पनि जापानले बनाइदिएको। यस्ता धेरै अरबौं अरबका प्रोजेक्टहरू जापानले हामीलाई बनाइदिएको छ। तर कुनै पनि प्रोजेक्टहरू संसदबाट पास गर्नु परेको छैन, कुनै पनि कन्डिसन गर्नु परेको छैन। यदि हामीले हाम्रो देशको सडक र हाइटेन्सन लाइनको लागि अमेरिकन सरकारसँग सहकार्य गर्दै देशमा लगभग 14 करोड, लगभग 28% को हाराहारी हामीले पनि लगानी गरेर गर्ने विकासको योजनाले के नेपालमा विनाश लिएर आयो भने तपाईँ स्वीकार गर्नुहुन्छ? त्यसर्थ युवा साथीहरू, जसरी नेपालको मा चाहिँ हामीले बलिदानी दिएर चाहिँ यो देश आजसम्म स्वतन्त्र, स्वाभिमानी र सार्वभौम बनायौं, त्यसरी नै अबका दिनमा पनि तपाईहरुको हाम्रो उत्तरदायित्व के भन्छ भने हिजोको दिनमा पिता पुर्खाले जसरी हामीलाई हाम्रो देश हस्तान्तरण गर्नुभयो त्यसरी नै हाम्रो सन्ततिलाई स्वाधीनतापूर्वक सार्वभौममुक्त राष्ट्र, राष्ट्रियता र स्वाभिमानलाई अक्षुण्ण राख्दै हाम्रो सन्तानलाई हस्तान्तरण गर्ने हाम्रो जिम्मेवारी भएको हुँदा अबको दिनमा नेपाल सरकारले आफ्नै देशमा लिनुपर्ने 75 अर्ब बराबरको राजस्व उठाउन चाहिँ नसक्ने र एनसेलबाट उडाउन नसक्ने र त्यसै गरी जम्मा 55 अर्ब मध्येमा पनि 14 अर्ब त हामी आफैले हाल्छौं बाँकी पैसाको लागि नेपाल सरकार किन विदेशीको गरी आफ्नो राजस्व ल्याउन नसक्ने लाचार सरकारलाई के नैतिक आधार छ कि हामी नेपाली जनताको स्वाभिमानलाई बलात्कार गर्ने किसिमले विदेशीको अगाडि हाम्रो स्वाभिमानलाई लम्पसार गरोस्? साथीहरू, जाग्न जरुरी छ। हिजोको दिनमा हाम्रा पिता पुर्खाले बलिदानी दिएकै छन्, तर छ भने अब बलि दिन पनि हामी पछाडि छुट्नै छैनौं। आदरणीय साथीहरू, यो देश हामीले अझ जिवाउनु छ। विदेशीहरूको आँखा लागेका छन्। भ्रष्ट नेताहरूले लाजलचमा डुबेर नेपालको स्वाभिमानलाई चाहिँ तिरञ्जली दिन गइरहेको यस परिप्रेक्ष्यमा यदि सम्पूर्ण युवा साथीहरू चाहिँ एकताबद्ध भएर नलाग्ने हो भने मध्यरातमा एमसीसी पास गर्न सक्छ। नेपालको कानुन भन्दा माथि राखेर के एमसीसी हामीलाई जरुरी छ? कदापि छैन। तसर्थ बेलैमा सचेत हौ साथीहरू। नेपाल तपाईँ हाम्रो लागि हाम्रो गौरवको विषय हो, त्यस्तै स्वाभिमान पनि हाम्रो गौरवको लागि विषय हो। हाम्रो पूर्व वक्ता एफआई पार्टीका वरिष्ठ उपाध्यक्ष चाहिँ सुरेन्द्र भण्डारीज्यूले भनिसक्नु भएको छ त्यसका चाहिँ एमसीसी का गलत पक्षहरू। तसर्थ अब तपाईँ हाम्रो दायित्व हो कि सम्पूर्ण युवाहरू एकजुट भएर यो सरकारलाई सम्झाउने, मान्दैनन् भने कुचीबाट तुतेर पाप पछारे चाहिँ सडकमा पछाल्ने हो। हामी दिलाउन सक्छौं। एक दुई दिन टाइम हुन लाग्ला सक्ला, तर साथीहरू एक दिन काठमाडौँका जनता मात्र यो सडकमा उड्ने हो भने यस्ता भ्रष्टाचारी नालायक सरकार जसले राज्यमा तिर्नुपर्ने कर उठाउन सक्दैन र विदेशीको अगाडि लम्पसार परेर केवल 55 अर्ब जुन नेपाल सरकारको 78-79 को बजेटको जम्मा 6% हो। राम्रोसँग बजेटलाई कार्यान्वयन गर्ने हो भने 55 अर्ब होइन 550 अर्ब आर्थिक वर्ष यो 78-79 मा उठ्न सक्छ। तसर्थ युवा साथीहरूको अब महत्त्वपूर्ण जिम्मेवारी के छ भने सधैँभरि तपाईहरु विभिन्न पार्टीको कार्यकर्ता बन्नु भएको होला, तर अब तपाईहरु नेपालको लागि नेपाली नबन्ने हो भने नेपाल रहने छैन। त्यसपछि के शरणार्थी बन्ने तपाईहरुको इच्छा हो? होइन। यो दिनमा चाहिँ जसरी
दिएर आएका हाम्रा लाखौं युवाहरूको बलिदानबाट प्राप्त गरेको 2072 सालको संविधानको नागरिकता सम्बन्धी धारा 2 हेर्नुहोस्। हामीलाई कसरी यिनीहरूले दास सुनियोजित रूपमा बनाउँदैछन् भन्ने कुराहरू तपाईँले थाहा पाउनुहुन्छ। आदरणीय युवा साथी तथा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अन्ध नबन्नुहोस्, आँखा खोल्नुहोस्। देश डुब्दैछ, डुबाउनलाई जोगाउन अब हामी युवाहरू तदारुकता साथ सडकमा नआउने हो भने यो सरकारले तपाईँ हाम्रो स्वाभिमान कुनै पनि बेला लिलाम गर्न सक्छ, राष्ट्र लिलाम गर्न सक्छ। तसर्थ म के आग्रह गर्न चाहन्छु भने कृपया अध्ययनशील बनिदिनुहोस्। हामीले भनेका कुरा सही छन् कि छैनन् हेरिदिनुहोस्। नेपालको संविधानको धारा 2 मा हाम्रो देशलाई कसरी यिनीहरूले विधिकरण गर्दैछ त्यो पनि हेरिदिनुहोस्। र एमसीसी सम्बन्धीमा चाहिँ कति लाचार बनेर चाहिँ बुदाहरूमा चाहिँ सम्झौता अहिलेका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गरिसकेका छन्। तत्कालीन अवस्थामा अर्थमन्त्री भएर यस्ता पीएचडी गरेका नालायक अनपढ सरकारहरू हुनुभन्दा तुरिएकै जाति हुन्थ्यो। तर दुःख के छ भन्नुहुन्छ भने हामीले नबुझेको कारण हामी जनतालाई हाम्रै करबाट पालित पोषित यस सरकारले हामीलाई सधैँभरि सडकमा उत्रिन बाध्य बनाएको छ। यो लाचार सरकारको विरुद्ध सम्पूर्ण युवाहरू एकजुट हौं। आफ्नो स्वाभिमान राष्ट्रियता र स्वाभिमानको रक्षार्थ हिजो पनि बलिदानी दिएका थियौं, अब पनि दिन्छौं। यदि सरकार बेलैमा सचेत हुन्न भने बलि दिन पनि हामी तयार छौं। सबैलाई हेक्कार होस्। धन्यवाद। जय राष्ट्र, जय मातृभूमि। कोभिडको महामारीले हामी ग्रस्त भइरहेको छ। यस्तो बेलामा पनि राष्ट्रलाई दुखेको, नेपाल आमा रोएको भएर तपाईहरू आउनु भएकोमा तपाईहरूलाई म हार्दिक अभिवादन गर्दछु। र साथै आफ्नो घरमा बसेर पनि एमसीसी पास हुँदैन, एमसीसी कुनै हालतमा पनि पास हुँदैन भनेर बसिरहनु भएका सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यही मञ्चबाट म हार्दिक अभिवादन गर्दछु। अघि वरिष्ठ उपाध्यक्ष सुरेन्द्रजीले भन्नुभयो किन यो सरकारले नेपाललाई एमसीसीमा राखेको तथ्य कुराहरू किन देखाउँदैन भनेर यसको जवाफ म भन्छु। एमसीसी लागू भएका देशहरू कस्ता छन् तपाईहरुलाई म नाम पढेर सुनाउँछु। केही नाम पढेर सुनाउँछु। आर्मेनिया, लिसोथो, एल साल्भाडोर, होन्डुरास, कोसोभो, लाइबेरिया, म्याडागास्कर, निकारागुआ, नाइजेरिया, तान्जानिया, माली, सेनेगल, ट्युनिसिया, यी सबै देशहरूमा के छ? यी देशका कति देशका त नाम हामीले सुनेका पनि छैनौं। अरु 40 वटा देश छन्। यी देशहरूमा एउटै कुरा कमन छ, त्यो हो अमेरिकी साम्राज्यवाद। र यी देशहरू गरिब मुलुकहरू हुन्, तर प्राकृतिक स्रोत र साधनले सबै सम्पन्न राष्ट्रहरू हुन्। र आज हामीलाई यी देशहरूको तागामा राखिएको छ। यो हाम्रो देशप्रतिको एउटा बेइज्जती हो जुन हामी सहन सक्दैनौँ। अब एमसीसीमा नेपालले खर्च गर्ने, एक त यो अमेरिकी राजदूतले भन्नुभयो यो एमसीसी सहयोग होइन, यो लगानी हो। अमेरिकन दाजुभाइ दिदीबहिनीहरूलाई, अमेरिकन सरकारलाई म भन्छु हाम्रो देशमा तपाईहरुले लगानी नगर्नुहोस्। सदा सहायता देखाउनुहुन्छ भनेदेखि हामी तपाईहरुले देखाएको सहयोग र सदा सहायताको 1 गुणाको हामी 100 गुणा बनाएर देखाउँछौं। 100 गुणा सदा सहायता दिन्छौं। तर लगानी चाहिँदैन। यो नेपालीले बनाएको मुलुक हो। जुन बेलामा तपाईहरुको अस्तित्व पनि थिएन, जुन बेलामा तपाईहरुको नाम पनि थिएन, अमेरिका भन्ने देश थिएन, त्यो बेलामा पनि नेपाल आफ्नै एउटा पहिचान लिएर बसेको देश हो। तपाईहरुको लगानी चाहिँदैन। हामीले आफै लगानी गर्न सक्छौँ। अब सत्ता र भ्रष्टाचारको फोहोरी खेलमा डुबेका नेताहरू तपाईहरुलाई म भन्दछु, तपाईहरुले एमसीसी सम्झौता लागू गर्न खोज्दै हुनुहुन्छ। के गर्न खोज्दै
आउनुहुन्छ तपाईहरुले सोच्नु भएको छ यहाँ अमेरिकन एमसीसी आएपछि यहाँ नेपालको कानुन लाग्दैन एमसीसी मा काम गर्ने कसैलाई पनि नेपालको कानुन लाग्नेवाला छैन त्यसपछि के हुनेवाला छ यहाँ एकजना निर्मला पन्तले अहिलेसम्म निशा पाउन सकेको छैन न्याय पाउन सकेको छैन यहाँ सयौं निर्मला पन्तहरूले न्याय पाउँदैनन् तपाईहरुले फौजदारी कानुन नलगाउनु भनेर भन्नुभएको छ नेपालको कानुन नलाउने होस गर्नु होला शेरबहादुरजी प्रचण्डजी माधव नेपालजी गोजीहरू हुनुहुन्छ भोलि एउटा गणित तपाईहरुलाई पनि आउन सक्छ त्यतिखेर तपाईहरुले पनि न्याय पाउनुहुन्छ तपाईहरु अमेरिका जानु होला न्याय खोज्नका लागि तपाईहरुलाई चेतना भए अब तपाईहरुलाई म एउटा कुरा भन्न चाहन्छु तपाईहरु सत्ता र कुर्सीको खेलमा म्युजिकल चेयरमा तपाईहरु घुम्दै हुनुहुन्छ एउटालाई निकाल्नुहुन्छ अर्को बस्नुहुन्छ अर्कोलाई मिल्नुहुन्छ अर्कोसँग झगडा गर्नुहुन्छ के गर्नुहुन्छ के गर्नुहुन्छ तपाईहरुलाई थाहा छ यो नेपाल मुलुक कस्तो हो आजभन्दा करिब 300 वर्ष अगाडि एउटा 20 वर्षको केटाले गोर्खाबाट आएर 20 वर्षसम्म यही नेपाली दाजुभाइ यही नेपाली दिदीबहिनी यही नेपाली माटोबाट लडाई गरेर यो नेपाललाई एउटा मुलुक बनाएर चिनाएको छ त्यो मानिसको तपाईहरुले चिन्नुहुन्छ जब तपाईहरु सत्तामा आउनुभयो तपाईहरुका भिजिलेन्सले लगाएर त्यसको साली ढल्न लाउनुभयो त्यो मानिस हामीहरुको नेपालीको मनमा बसेको छ त्यो हो श्रीपाद पृथ्वीनारायण शाह त्यही पृथ्वीनारायण शाह हाम्रो राष्ट्र निर्माता हुन् तपाईहरुले बुझ्न सक्नुहुन्छ त्यो बेलामा त्यसरी बनाएको देशलाई आज तपाईहरुले कुन हालतमा पुर्याउनु भएको छ हामीलाई होन्डुरससँग पुर्याउनु भएको छ हामीलाई लेसोथोसँग दाजुले बनाउनु भएको छ हामीलाई सेनेगलसँग दाजुले बनाउनु भएको छ तर चेतना भए यो मुलुक साना दुःखले आर्जेको होइन तपाईहरुलाई चेतना भए तपाईहरु विदेशबाट आयातित वादहरु तपाईहरु मार्क्सिजमका कुरा गर्नुहुन्छ तपाईहरु लेनिनिजमका कुरा गर्नुहुन्छ तपाईहरु माओइजमका कुरा गर्नुहुन्छ तर तपाईहरुलाई थाहा छ कि छैन जुन देशमा ती वादहरु लागू भए त्यही देशबाट तीहरु च्यातिएर फ्याँकिसके ती वादहरु च्यातिसके तपाईहरु अहिले आएर नेपालमा मार्क्सवाद लगाउनुहुन्छ तपाईहरु लेनिनवाद लगाउनुहुन्छ तपाईहरु माओवाद लगाउनुहुन्छ अनि गर्नुहुन्छ के नेपालीको हत्या नेपालीमाथि शोषण नेपालीमाथि अत्याचार त्यही गर्नको लागि तपाईले आउनुभयो हामीलाई चाहिएको छैन नेपालीलाई चाहिएको छैन यो त तपाईहरुले गरेको भएन यो भएन हामी सारा नेपाली नागरिकहरु भन्छौं यो त भएन हामीलाई यस्तो व्यवस्था चाहिएको छ यस्तो संस्कृति चाहिएको छ यस्तो मुलुक चाहिएको छ जहाँ नेपालमा जन्मेका नेपालका विद्वान नेपालका जनता नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई सर्वमान्य नेपाली जनताको विकास गर्ने त्यस्ता सिद्धान्तमा आधारित त्यस्तो बात चाहिएको छ जुन हो पृथ्वीनारायण शाहले देखाएको पृथ्वी पथ र त्यस्तो अन्तर्गत हुने हामी नेपाली बादका नेपाली नागरिक तपाईहरु नेताहरूलाई म भन्दछु तपाईहरु होस गर्नुहोस् तपाईहरु बुद्धि पुर्याउनुहोस् नभएदेखि भोलि तपाईहरु रोमानियाको चौसेसको जस्तो हुनु होला तपाईहरु फिलिपिन्सको मार्कोस जस्तो हुनु होला बेलामा होस पुर्याउनुहोस् हामी नेपाली अगाडि बढिसकेका छौं अब तपाईहरुले रोक्न सक्नुहुन्न तपाई यति भन्दै म आफ्नो दुई शब्द एक टुङ्गाउँछु धन्यवाद यो मुलुक चाहिँ मोडर्न मुलुक चाहिँ बडा महाराज धिराज पृथ्वीनारायण शाहले जोडिदिनु भएको एकीकरण गरिदिनु भएको र उहाँलाई आशीर्वाद चाहिँ कसले दिएको भन्दा गुरु गोरखले दिएको गोरखनाथले दिएको यो मुलुक भनेको भोलेनाथको मुलुक
मच्छिन्द्रनाथको मुलुक र आशीर्वाद प्राप्त गुरु गोरखनाथको आशीर्वाद छ हामीलाई। त्यसकारण म आगे आगे गोरख जागे, म आगे आगे भन्छु गोरख जागे भनिदिनु होला कृपया। 1 मिनेटसम्म जागेको जागै, अब खाडो जागो गुरु गोरखनाथ आगे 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 जागिसक्यो र सम्पूर्ण पृथ्वीमा कम्पन छ। आजको यो माइतीघर मण्डलाको कर्नरबाट म प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती बोल्दैछु। सर्वप्रथम म यस मुलुकका राष्ट्रपतिज्यू, यस मुलुकका प्रधानमन्त्रीज्यू, छिमेकी राष्ट्र भारतका महामहिम मोदीज्यू नरेन्द्र मोदीज्यू, मेरो उत्तरतिरका छिमेकी महामहिम सी जिनपिङज्यू र संयुक्त राज्य अमेरिकाका जो बाइडेन प्रेसिडेन्ट जो बाइडेनज्यू, सबैमा हार्दिक र यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। हामी त शान्ति प्रेमी मान्छे, हामीलाई शान्तिका कुरा गर्न आउँछ, हामी मान्छेलाई माया गर्न जान्दछौँ। गुरु गोरखनाथको हामीलाई आशीर्वाद प्राप्त छ। त्यसकारण यस मुलुकको एक छटाक माटो जोगाउनको लागि पनि आफ्नो जीवनको आहुति जसले पनि दिन चाहन्छन्, जुनसुकै नेपालीले पनि। म त डक्टर हो, म त मेडिकल कलेजको प्रोफेसर पनि हो। अहिले मैले मेडिकल कलेजमा विद्यार्थी पढाउँदै गर्नु पर्थ्यो होला, अथवा मैले विद्यार्थी बिरामी जाँच्दै गर्नु पर्थ्यो होला। तर जब मेरो मुलुक एकदमै बिरामी भयो, एकदमै साह्रै बिरामी परेको हुनाले र मेरो मुलुकलाई मैले आमा भनेको हुनाले, आमा बिरामी भएको अवस्थामा म डक्टर मात्रै हो, प्रोफेसर मात्रै हो भनेर क्लासरुममा बस्न सकिनँ, बिरामी हेर्दै त्यहाँ पनि बस्न सकिनँ। र त्यसको सच्चा डक्टर भनेको देशका नागरिकहरू, देशवासीहरू नै हुन्, टिचिङ डक्टर हुन् भनेर आज तपाईँ सबै डक्टरहरूको साथमा म पनि हातमा हात मिलाउन, काँधमा काँध मिलाउन आएको। अब रह्यो हामीलाई अमेरिकालाई अमेरिकाका महान दाजुभाइ दिदीबहिनीहरूलाई हामीले गाली गर्नु छैन। त्यहाँका नागरिकहरूलाई म त धेरैचोटि अमेरिकामा गएको छु, त्यहाँका राम्रा युनिभर्सिटीहरूमा म एक्सपोज भइसकेका छु र त्यहाँका विभिन्न स्टेटमा पनि गइसकेका छु। र अमेरिकाका दाजुभाइ दिदीबहिनीहरूले नेपाललाई साह्रै माया गर्नुहुन्छ। उहाँहरूले ट्याक्स काटेर पठाएको पैसा हो, त्यो पैसा हामीले अमेरिकाले हामीलाई जति पैसा दिए पनि हामी लिन्छौँ, त्यसमा हाम्रो आपत्ति केही पनि छैन। तर कुनै पनि कन्डिसन राखेर दिएको पैसा हामीलाई मान्य हुने छैन, हामी लिँदैनौँ। यो कन्डिसन छ। हाम्रो संसद भन्दा पनि माथि अर्को संसद जस्तो, अर्को गभर्मेन्ट जस्तो, हामी चाहिँ सेकेन्ड ह्यान्ड जस्तो, हाम्रा चाहिँ त्यस्तो भएको हुनाले ती क्लजहरू नराखिदिनुहोस्। जति पैसा दिन मन लाग्छ हामी स्वीकार्न तयार छौँ, हामीलाई दिँदा हुन्छ। यसै गरी एउटा इन्फर्मेसन मैले सेयरिङ मात्रै गरेको, मैले त टिचिङ हस्पिटलबाटै पढाएँ हो MBBS। त्यो टिचिङ हस्पिटल जापानिजले बनाइदिएको हो। अहिले म बर्दिवाससम्म राम्रो बाटो, युरोपियन स्ट्यान्डर्डको बाटोमा जान्छु, यहाँबाट काठमाडौँबाट बर्दिवास पुग्दा, त्यो पनि जापानले बनाइदिएको। यस्ता धेरै अरबौँ अरबका प्रोजेक्टहरू जापानले हामीलाई बनाइदिएको छ। तर कुनै पनि प्रोजेक्टहरू संसदबाट पास गर्नु परेको छैन, कुनै पनि कन्डिसन राख्नु परेको छैन। यसै गरी जर्मनीले पनि हामीलाई दिएको छ, चाइनाले पनि दिएको छ, इन्डियाले पनि दिएको छ। अर्थात् हामीलाई संसारभरिका सबै दाजुभाइ दिदीबहिनीहरूले, संसारभरिका नागरिकहरूले नेपाललाई असाध्यै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। यो दिव्य भूमि हो भनेर भगवान बुद्धको जन्म यहीँ, माता जानकीको जन्म यहीँ, विश्वका अग्ला हिमाल यहीँ, मान्छे बचाउने जडीबुटी यहीँ, असाध्य मिलनसार मान्छे यहीँ, आवश्यक पर्यो मुलुकका लागि भने एक ठिक्का हुने 3 करोड नेपाली पनि यहीँ यस मुलुकमा। र हामी सबको हामी विकास विरोधी होइन, हामीलाई सहयोग दिनुहोस्, हामी लिन्छौँ, तर कन्डिसन नराखिदिनुहोस्। कन्डिसन राख्नु भयो भने त्यो हामीलाई मान्य हुँदैन। ल त्यसो म अमेरिकन नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई नि भन्न चाहन्छु, यदि अरू कुनै देशले त्यस्तो खालको कन्डिसन राखेर तपाईँहरूलाई सहयोग गर्न खोज्यो भने तपाईँहरू लिनुहुन्छ कि हुन्न यति भनिदिनुहोस्। तपाईँको गभर्मेन्ट भन्दा माथि अरू कोही बसेर
तपाईलाई खरबौं डलर दिन चाह्यो, ट्रिलियन्स अफ डलर दिन चाह्यो भने तपाईहरूलाई मान्ने हुन्छ कि हुँदैन? हुँदैन भने नेपालीलाई चाहिँ किन मान्ने हुन्छ त? हामीलाई त्यो मान्ने हुनै सक्दैन। हामी तरुल भ्याकुर खाएर पनि बाँचौँला। हामीलाई साह्रै नै ठुलो कन्डिसन राखेर मुलुकै ध्वस्त पार्ने डिजाइन अन्तर्गत म त मदन भण्डारीको पोस्टमार्टम गर्ने मान्छे हो। मदन भण्डारीको पोस्टमार्टम गर्ने डाक्टर बोल्दैछु। मदन भण्डारीलाई मारियो, राजा वीरेन्द्रको वंश नाश गरियो, यो सबै एमसीसँग कनेक्टेड छ जस्तो लाग्यो अहिले मलाई के लाग्यो? राष्ट्रवादी खेमालाई ध्वस्त पार्ने कोसिस गरियो जस्तो लाग्छ। तर नेपाल कहिल्यै पनि नासिँदैन, कहिल्यै पनि मासिँदैन। किनभने एउटा सानो एक्जाम्पल दिन्छु। यदि काठमाडौँ उपत्यकाका आदि यहाँका हाम्रा चाहिँ जुन नेवार समुदाय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, साँच्चीकै जागिदिनु भयो भने तपाईँको सत्ता एकै दिनमा ढलाइदिनुहुन्छ। एकै दिनमा। त्यो त अस्ति हामीले गुठीमै देखिसक्यौँ। गुठी विधेयक ल्याउँदाखेरि तपाईँहरूलाई कसरी घुँडा टेकाउनु हो त्यसरी उहाँहरू र हामी सबै हामी त एकजुट छौँ राष्ट्रियताको सवालमा। अब म धेरै कुरा आज भन्न चाहन्न। यो एउटा खुसीको कुरा चाहिँ के भनिदिन चाहन्छु भने अहिले सम्पूर्ण नेपाल नै जागेको छ। हाम्रा ऋषिहरू, हाम्रा चाहिँ धर्मगुरुहरू सबैहरू हाम्रो जति पनि हुनुहुन्छ नदीका किनारमा बसेर जल उठाउँदै तर्पण दिँदै सङ्कल्प पनि गर्नुभएको छ। म पनि घरबाट हिँड्नुभन्दा अगाडि पवित्र गौमाताको गहुँतले सेचन गर्दै अलिकति गहुँत पनि खाँदै, किनभने स्वास्थ्यको लागि राम्रो रहेछ, त्यो पनि खाँदै अलिकति जल बागमतीमा पनि अलिकति दुध नागलाई पनि चढाउँदै अलिकति दुध बागमतीमा पनि चढाउँदै आएको मान्छे हो म। मातृभूमिको लागि मेरो जीवन, म बच्चैदेखि मातृभक्त, देश मातृभूमि भक्त, बाँकी जीवन पनि मातृभूमिकै लागि। अब फेरि एकचोटि नारा लगाऊ, आगे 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 आगे। ल अब कसैले सक्दैनन्। आजको यो सङ्कल्पले यो कुरा प्रमाणित गर्यो। सम्पूर्ण संसार जगतका मेरा मित्रहरू, मेरा भाइ बहिनीहरू, सबै दाजुभाइ दिदीबहिनीहरू, म अर्को काममा पनि जानुपर्ने भएको हुनाले मलाई बिदा दिनु। यही मातृभूमिकै कजको लागि म जाँदैछु। तर सधैँभरि तपाईँहरूसँगै हुन्छु र तपाईँहरू पनि मसँगै हुनुहुन्छ सधैँ। र हामी डेभलप नेपाल देख्न चाहन्छौँ। हाम्रा बाहिर गएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि भित्र बोलाउन चाहन्छौँ र नेपाल डेभलप भएको हेर्न हामीले पाउनेछौँ एक दिन। र नेपालमा पाइला टेक्नका लागि कमसेकम अरूले 6 महिना भिसाको लागि वेट गर्नु परोस्, त्यो दिनहरू गनेर बसेको छु। मातृभूमि नेपाल अमरको